आदरणीय दर्शकवृन्द नमस्कार, म डीआर न्यौपाने। दर्शकवृन्द, माउन्टेन लकडाउन विशेषमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यति बेला कोरोना भाइरसको संक्रमणको जोखिम बढिरहेको छ र कोरोना भाइरसबाट मृत्यु हुनेहरूको संख्या बढिरहे पनि उपचार भएर घर फर्किनेहरूको पनि संख्या उत्तिकै छ। संक्रमणले विश्वभरि आजित भइराख्दा पनि निको भएर जानेहरू पनि उत्तिकै छन् र यो समस्यासँग जुझ्न विश्व समुदाय खटिरहेको छ, भिडिरहेको छ र यो महामारीबाट पार लाग्न र विश्व समुदायलाई यसबाट मुक्ति दिन धेरै प्रयासहरू पनि भइरहेका छन्। यो महामारीको बेला विश्वभरका अधिकांश मुलुकहरूमा लकडाउन गरिएको छ। त्यस्तै नेपालमा पनि झन्डै 1 महिनादेखि लकडाउनको अवस्था छ। चैत्र 11 गतेदेखि लकडाउन नेपालमा पनि भए पछाडि संक्रमणको दरको समस्या र यो सम्भावना न्यून छ भनेर पुष्टि पनि भइसकेको छ। सरकारले लकडाउन गरिसकेपछि खास गरी कोरोना भाइरसको संक्रमणको जोखिम त केही घटेको छ, तर जीवनयापन गर्ने सामान्य वर्गका मानिसहरूको दैनिकी भने अत्यन्तै कष्टकर बन्दै गएको छ। सरकारले ती वर्गका लागि राहतको प्याकेज घोषणा पनि गरेको छ। त्यसका लागि स्थानीय सरकारलाई निर्देशन गरेको छ र स्थानीय सरकारले पनि पहल गरे पनि त्यो अझै किन कामयाबी बन्न सकेन र ती वर्गले राहतको महसुस किन गर्न सकेनन् त? यी यक्ष प्रश्नहरूसँग रहेर हामी स्थानीय सरकारहरूले के गर्दैछन् राहतको विषयमा भन्ने प्रश्न जोडिरहेका छौँ। त्यसका लागि हामी अब जोड्न चाहन्छौँ घोराई उपमहानगरपालिका दाङका मेयर नरुलाल चौधरीसँग यो लकडाउन विशेषमा। मेयर साहब नरुलाल चौधरीज्यू, यहाँलाई माउन्टेन टेलिभिजनको यो लकडाउन विशेषमा स्वागत छ। धन्यवाद छ हजुर। जस्तै यति बेला लकडाउन भइसकेपछि खास गरी ज्याला मजदुरीमा जीवन निर्वाह गर्ने नागरिकहरू अत्यन्तै कष्टकर जीवन जिरहेका छन् र उनीहरूको दैनिकी अत्यन्तै कष्टकर भइरहेका कुराहरू बाहिर आइराख्दाखेरि स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। यो भूमिका निर्वाह गर्नको लागि घोराई उपमहानगरपालिकाले के गरिरहेको छ? अहिले घोराई उपमहानगरपालिकाले लकडाउन भइसकेपछि खास गरी साँझ कमाउने बिहान खाने, बिहान कमाउने साँझ खाने यस्तो खालको मजदुरहरू को छाक नबसोस् भन्नका लागि घोराई उपमहानगरपालिकाले बेलैमा प्रत्येक वडामा हाम्रो वडा विपद व्यवस्थापन समिति छ, जसमा जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, राजनीतिक दलका प्रतिनिधिहरू पनि हुनुहुन्छ, रेड क्रस लगायत विभिन्न सङ्घ संस्था र सुरक्षा निकायको प्रतिनिधिहरू रहेको छ। त्यो वडा विपद व्यवस्थापन समिति मार्फत हामीहरूले हामीसँग आएको रेकर्डको आधारमा प्रत्येक वडाले टोल विकास संस्थासँग समन्वय गरेर सबैभन्दा पहिले छाक बस्ने परिवारहरू को हो त्यो पहिचान गर्ने र छाक बस्ने मान्छेहरूलाई भोकले मर्न नदिनका लागि हामीहरूले आवश्यक व्यवस्था गर्दै आएका छौँ र 19वटै वडामा त्यो प्रक्रिया अगाडि बढिरहेको छ। हामीहरूले अहिले लिस्ट आएको आधारमा प्रत्येक टोलमा गएर त्यसरी बाँड्ने काम गरेका छैनौँ। हामीहरूले यथार्थपरक ढङ्गले जसको चाहिँ छाक बसेको छ उसलाई सूचना आउने बित्तिकै त्यो विपद व्यवस्थापन समिति जुन वडा छ, वडाको व्यवस्थापन समितिले व्यवस्थापन गर्दै आएको छ र अहिले धेरै परिवारहरूलाई हामीले व्यवस्थापन गरिसकेका छौँ र अहिलेसम्म हामीहरूले सकेसम्म पुग्ने र हुने मान्छेहरूलाई सकेसम्म अलि बिस्तारै दिउला। तबरु पहिलो प्राथमिकता भनेको भदै नभएको मान्छेलाई दिनुपर्छ भनेर टोल विकास संस्थाले पनि त्यसलाई सहयोग गरेको छ र टोल विकास संस्थाको सिफारिसमा वडाहरूले त्यो व्यवस्थापन गरेको हुनाले अहिले घोराई उपमहानगरपालिकामा एकदमै ठुलो चाहिँ के समस्या त्यस्तो देखिएको छैन। हामी यो लकडाउनको पिरियडमा नागरिकहरूलाई भोकै मर्न नदिने व्यवस्था मिलाएका छौँ र हामीहरूले एउटा दुरुपयोग पनि गर्न नदिने कुरामा विशेष नियन्त्रण चाहिँ गरिरहेको छ। मेयर साहब, खास गरी स्थानीय सरकारहरूले यो पहल कदमी ल्याइराख्दा पनि काहीँ न काहीँ राजनीतिक रङका आधारमा पनि त्यो राहतमा चाहिँ पक्षपात गरियो भनेर फेरि पछिल्लो चरणमा केही प्रश्नहरू उठ्न थालेका छन्। यो प्रश्नलाई यहाँले कसरी जवाफ दिनुहुन्छ? अहिले म के भन्न चाहन्छु भने यति बेला राजनीति गर्ने बेला पनि होइन, यति बेला जस अथवा अबजस लिनका लागि कुनै मान्छेले छुट्टै गतिविधि गर्ने बेला पनि होइन। यति बेला कोरोना भाइरसले विश्वव्यापी रूपमा जुन मानव जीवनमाथि नै चुनौती खडा गरिरहेको छ, यो चुनौतीसँग सामना गरिरहँदा विभिन्न खालको समस्याहरू व्यवधानहरू उत्पन्न भएका छन्। त्यो उत्पन्न भएको समस्या समाधान गर्नका लागि सबै राजनीतिक दल, सबै चाहिँ के अरे सङ्घ संस्था, नागरिक समाज लगायत
सबै जनप्रतिनिधिहरू र प्रशासन सबै एकजुट भएर अगाडि बढ्ने बेला भएको छ। त्यसकारणले यति बेलामा कहिले कसैले घोराइको सन्दर्भमा राजनीति गर्यो भने मलाई विश्वास लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने वडा विपद व्यवस्थापन समितिमा सबै राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ। कि त उहाँहरू त्यो दल जनप्रतिनिधिहरूसँग बसेर काम गर्नुभएको छैन भन्ने कुरा हो, कि भने ती दलका सबै साथीहरू बसेर कसैमाथि अन्याय गरिरहनु भएको छ भन्ने कुरा हो। त्यसकारणले मलाई यो दुईटै कुरामा विश्वास लाग्दैन कि यति बेला कुनै पनि राजनीतिक दल अब्सेन्ट पनि हुनुहुन्न र उहाँहरूले त्यो अन्याय गरिरहनु भएको छ भन्ने पनि मलाई लाग्दैन। त्यसकारणले गुनासो कति जायज कति नजायज भन्ने कुरा सम्बोधन गर्ने निकायहरू छ, जिल्ला प्रशासन छ, घोराई उपमहानगरपालिका छ, जिल्ला प्रहरी छ। हामीहरूसँग उचित तरिकाले सम्बन्धित टोल विकास संस्थाबाट हामीहरूलाई यो वडामा यो समस्या पर्यो भन्ने बित्तिकै हामी अनुगमन गर्छौँ, त्यहाँ चाहिँ सुझाव सल्लाह दिन्छौँ र जनप्रतिनिधिहरूलाई आवश्यक व्यवस्थापन गर्न भन्छौँ। त्यसकारणले घोराईमा कसैले राजनीतिक आक्षेप आरोप लगाउँछ भने पनि कुनै पनि वडामा दलीय षड्यन्त्र भएको कारणले गर्दाखेरि त्यति धेरै त्यहाँ चाहिँ राजनीति हुन पाउने छैन र हुन दिँदैनौँ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। मेयर साहब, खास गरी अब हाम्रो घोराई उपमहानगरपालिकाभित्र त्यस्ता ज्यालादारीमा जीवन निर्वाह गर्न सक्ने मानिसहरू जो लकडाउनका कारण सबैभन्दा बढी प्रभावित हुने वर्गहरूको सङ्ख्या कति छ भनेर यहाँले चाहिँ त्यो तथ्याङ्क राख्नु भएको छ? अहिले छ त हामीसँग अहिले टोटल घोराई उपमहानगरपालिकाको घरधुरी सङ्ख्या भनेको 36,000। त्यसमध्ये 3500 घरधुरी अहिले हामीसँग चाहिँ आएको डाटा अनुसार चाहिँ छ र त्यसमा पनि हामीहरूले सबै 35 का 35 अहिले चाहिँ घरधुरी 3500कै 3500 अथवा 3500 कै छाक बस्ने अवस्थाका होइन। त्यसमा पनि छानबिन हुँदै हामीहरूले दिँदै गरेका छौँ र हामीसँग भएको त्यो लिस्टलाई हामीले कार्यान्वयन गर्दैछौँ। क्रमशः हामीहरूले त्यसलाई सबैको चाहिँ व्यवस्थापन गर्ने तयारीमा छौँ र हामीहरूले छानबिन गरेर टोल विकास संस्थाको सिफारिसमा वडाले त्यो व्यवस्थापन गर्दै आएको छ, त्यो गर्छ। मेयर साहब, जस्तै यतिखेर अझै पनि मानिसहरू सहरमा ज्यालादारीका लागि पुगेका मानिसहरू घर फर्किरहेका छन् र घर फर्किने क्रममा बाटामा धेरै समस्याहरू भएको भनेर यो राष्ट्रिय सवालको विषय, यो राष्ट्रिय प्रश्नको विषय बनिराख्दाखेरि घोराई उपमहानगरपालिकाले घोराईमा स्थायी घर भएका र घोराईभन्दा बाहिरका सहरमा पुगेर ज्यालादारीमा काम गरिरहेकाहरू बाटामा अलपत्र कति छन्, परेको छ कि छैन, यिनीहरू कहाँ छन् भन्ने बारेमा यहाँले यसको कति चाहिँ जानकारी लिने र उनीहरूलाई चाहिँ परेको अत्यावश्यक सेवा सुविधा चाहिँ उपलब्ध गराउने विषयमा उपमहानगर कति खटेको छ? घोराई महानगरपालिकाले के भन्न चाहन्छ भने सरकारले गरेको लकडाउनलाई पूर्ण रूपले पालना गर्नुपर्छ भनेर हामी सबै यहाँ रहेका अथवा बाहिर रहेका घोराईका नगरवासीहरूलाई हामीले अनुरोध गरेका छौँ। एउटा कुरा, कसैले त्यो उल्लङ्घन गरेरै भए पनि आफू घर आउन चाहेका मान्छेहरूले सम्पर्क सम्बन्ध गर्नुभयो भने विभिन्न किसिमले घर आउने क्रम पनि छ। त्यसकारणले सकेसम्म सरकारले भनेकै कुरामा लकडाउनलाई व्यवस्थापन गर्नेमा लाग्नुहोस् भनेका छौँ। क्वारेन्टाइनमा बस्नुपर्छ, क्वारेन्टाइनमा बस्नुहोस् भनेका छौँ र जहाँबाट खबर आएको छ त्यहाँ चाहिँ हामीहरूले त्यहाँको पालिकासँग समन्वय गरेर हाम्रो नागरिकहरूको सुरक्षाको लागि हामी चाहिँ समन्वय गरिरहेछौँ। सूचना नभएको ठाउँमा हामीहरूले कहाँ छ के छ भनेर यसरी खोजी हिँडेका छैनौँ। जहाँबाट समन्वय हुन्छ र हामीहरूलाई चाहिँ सम्पर्क गर्नु भएको छ त्यो ठाउँका नागरिकहरूलाई हामीहरूले घोराईका बासिन्दाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा सम्बन्धित स्थानीय पालिकासँग समन्वय गरेर व्यवस्थापन गरेका छौँ भने बाहिरबाट आउने नागरिकहरूलाई पनि घोराई उपमहानगरपालिकाले आफ्नो सीमासम्म चाहिँ सीमा क्रस गराएर सम्बन्धित जिल्ला अथवा पालिकाको सीमासम्म हामी चाहिँ त्यहाँ मान्छे पुर्याइदिने गरेका छौँ। किनभने यो आइसक्यो भने यहाँ राख्नभन्दा उहाँको क्षेत्रभित्र लगेपछि उहाँहरू चाहिँ आफ्नो ठाउँमा एउटा क्वारेन्टाइनमा बसेर पनि व्यवस्थापन भएर सुरक्षित तरिकाले घर पुग्नुहुन्छ भन्ने नै छ। त्यसले गर्दाखेरि सरकारले गरेको जुन लकडाउन छ त्यो सबैका लागि हो र स्वयं आफूको लागि पनि हो भन्ने कुरा बुझाउनु र बुझ्नु नै अहिलेको आवश्यकता भएको कारणले गर्दाखेरि हामीहरूले त्यो कुरालाई विशेष जोड दिएका छौँ र सबै नागरिकहरूलाई हामीले भनेका छौँ तपाईँहरू जो जहाँ हुनुहुन्छ त्यही अवस्थामा बसिदिनुहोस् र त्यहाँको खानपिनको व्यवस्थापन सम्बन्धित स्थानीय पालिकासँग हामी समन्वय गरिरहेछौँ। त्यो पनि सम्भव भएन भने हामी त्यहाँको प्रमुख जिल्ला अधिकारी अथवा चाहिँ स्थानीय प्रशासनसँग पनि हामी समन्वय गरिरहेछौँ। त्यसो भएको हुनाले घोराई उपमहानगरपालिकाका नागरिकहरू सकेसम्म अनुशासित ढङ्गले जो जहाँ छ त्यही लकडाउन पालना गर्ने कुरामा विशेष जोड दिनुहोस् भनेका छौँ। यद्यपि मजदुरहरू अहिले इटा उद्योगमा काम गर्ने मजदुरहरू पनि अहिले थुप्रै हुनुहुन्छ, काठमाडौँतिर भक्तपुरतिर हुनुहुन्छ, त्यो खबर पनि आइरहेको छ। अब त्यसलाई चाहिँ बिस्तारै हामीले व्यवस्थापन गर्ने कुरामा
के सरकारको नीति भन्छ त्यो अनुसार हामी अगाडि बढ्नको लागि घोराई उपमहानगरपालिका तयारीमा रहेको कुरा म जानकारी गराउन चाहन्छु। मेयर साहब, अब खास गरी लकडाउनको अवस्था छ, आन्तरिक उत्पादन अत्यन्तै कमजोर छ र हाम्रो उत्पादनको सम्भावना भनेकै कृषि हो। अब कृषिको लागि हामीले विशेष रूपमा प्राथमिकरण दिन सकेन भने महामारी पछिको भोलिको भोकमरी झनै डरलाग्दो हुनेवाला छ। तसर्थ यस्तो अवस्थामा कृषिका लागि स्थानीय सरकारले के गरिरहेको छ, यसका बारेमा किसानहरूले पाउनुपर्ने सहुलियत अथवा मलबिउ लगायतका विषयहरू पनि होलान्। यो विषयमा स्थानीय सरकार कति सक्रिय भएको छ, कति ध्यान पुगेको छ सरकारको? धन्यवाद छ। म यति बेला के भन्न चाहन्छु भने यो समस्या देशव्यापी समस्या हो र यसलाई हामीहरूले दाङमा हिजो मात्रै हाम्रो दाङ जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा बैठक बस्यो। 10वटै पालिकाका नगर प्रमुख र पालिका प्रमुखहरू चाहिँ थियौँ र सम्बन्धित सरकारवाला कार्यालयका प्रमुखहरू हुनुहुन्थ्यो। हामीले के भन्यौँ त भन्दाखेरि यति बेला अब मकै खेती गर्ने बेला आयो, मल चाहिने बेला भयो, बिउ चाहिने बेला भयो, कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा व्यापक छलफल गऱ्यौँ र हामीहरूले हाम्रो पालिकाको तर्फबाट जुन अनुदान दिने कुरा गरेका थियौँ त्यसको बारेमा पनि अब बिउ चाहिँ आवश्यक पर्ने बेला भयो, यसको खोजी गरौँ भनेर सम्बन्धित शाखालाई पनि हामीले निर्देशन गरिसकेका छौँ र हिजोको निर्णयअनुसार के भएको छ भने यति बेला दाउने काम चाहिँ हामीले सरकार तर्फबाट अनुमति दिइरहेछ, जोत्ने काम पनि ट्र्याक्टरहरूलाई अनुमति दिइरहेछ। त्यसपछि गएर अहिले बिउको र मलको लागि पनि सरकारले सकेसम्म मान्छेको भिडभाड पनि नहुने, सामाजिक दूरी पनि कायम हुने र सहकारी मार्फत सम्बन्धित के अरे पालिकामा पठाउने र सम्बन्धित पालिकाले टोल विकास संस्था मार्फत लिस्ट बनाएर को किसानलाई कुन मल कति चाहिने हो त्यसको आधारमा लिस्ट बनाएर होम डेलिभरी गराउने र मान्छेलाई मल लिनकै लागि भिडभाड नलगाउने भन्ने खालको हिजो चाहिँ सहमति र निर्णय भएको छ। त्यो हिसाबले अब किसानहरूलाई हामीहरूले समग्रमा गाउँ गाउँमा मल पुर्याउने योजना पनि बनाएका छौँ घोराई महानगरपालिकाले र सहकारीहरूलाई पनि हामी बोलाएर यसलाई सक्रिय गराएर अब चाहिँ सम्बन्धित पालिकासम्म मल के अरे बिउहरू पुर्याउने कुरामा हामी चाहिँ लागेका छौँ। त्यो हिसाबले कृषिलाई प्राथमिकता दिएर नै हामीले कामलाई अगाडि बढाइरहेको कुरा म राख्न चाहन्छु। मेयर साहब, अब यो कृषि उपज उत्पादनका कुरा भए, अब यसको बजारीकरण गर्ने कुरा जुन किसानले उत्पादन गरिसकेपछि बजारको सुनिश्चितता नहुने त्यतिकै जोखिम छ, विगतका नजिरहरू पनि छन् भने यो बेला झनै बढी त्यस्ता समस्याहरू छन्। अब किसानको उत्पादनको बजारको सुनिश्चितता गर्ने कुरा पनि स्थानीय सरकार कहाँ नै आइपुगेको छ। यसका लागि यहाँहरूले कति पहल गरिराख्नु भएको छ? अब सरकारले नै पहिले कृषि उत्पादनका वस्तुहरू, खाद्य वस्तुहरू, तरकारी, दूध, माछा मासु, फलफुल अनि माउरी लगायतका जुन छुट दिएको विषय छ यो आज मात्रै होइन, यो लकडाउन भएदेखिकै पूर्ण रूपले छुट छन् र यिनी दैनिक उपभोग्य वस्तुहरू पनि हुन्। त्यसले गर्दाखेरि यसको लागि हामीले के व्यवस्था गरेका छौँ भने सकेसम्म भारतबाट सङ्क्रमण नहोस् भन्नका लागि घोराई उपमहानगरपालिकाले भारतबाट आयातित हुने तरकारी र फलफुललाई अहिले रोकौँ। व्यवहारिक कारणले हामी चाहिँ यसलाई कठिनाइहरू चाहिँ उत्पन्न हुन सक्छ, त्यसकारणले यसलाई रोकौँ र स्थानीय उत्पादित तरकारीहरूलाई विशेष प्राथमिकता दिउँ, हाम्रो जिल्लामा उत्पादित तरकारीहरूलाई प्राथमिकता दिउँ भनेर हामीले चाहिँ निर्णय गरेका छौँ र त्यो कुरालाई कार्यान्वयनतिर अगाडि बढाइरहेका छौँ र सबै पालिकाले यसलाई समर्थन गरेरै अगाडि बढाएको कारणले गर्दाखेरि अब यहाँ उत्पादित वस्तुहरू सानातिना क्षेत्रमा काम गरेका किसानहरूलाई बिहानपख कुनै ठाउँमा राखेर मान्छे भिड गराउने होइन, तर के अरे होम डेलिभरीकै रूपमा घर घरमा पुर्याउन उहाँहरूलाई अनुमति दिएको छ। त्यसै गरी अब ठुलो रूपमा उत्पादित वस्तुहरूलाई पनि हामीले एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्नका लागि कृषिको सामग्री ओसार पसार गर्न गाडीहरूलाई चाहिँ छुट दिएको छ, जसले गर्दाखेरि अहिले बिक्री वितरणमा भनेको जस्तो मूल्य नपाए पनि किसानहरूले यो लकडाउनको अवस्थामा आफ्नो उत्पादित सामग्री बिक्री वितरण गर्ने वातावरण चाहिँ बनेको छ। त्यसले गर्दाखेरि अहिले तुरुन्तै आत्तिहाल्न पर्ने अवस्था भन्दा पनि रोगसँगै बढी हामी चाहिँ जुझ्न पर्ने भएको हुनाले उत्पादनलाई पनि व्यवस्थापन गर्दै जाने र रोगसँग पनि लड्ने वातावरणलाई नै सुरक्षित र सहज बनाउने कुरामा नै विशेष जोड दिएका छौँ। मेयर साहब, अब अन्तिममा आम घोराईवासीलाई चाहिँ यहाँको तर्फबाट हुन सक्ने सम्भावित जोखिम जो छ, सङ्क्रमणको चाहिँ भयभीत अवस्था छ, यहाँबाट जोगिने कुरा र त्यसपछि ज्याला मजदुरीमा जीवन निर्वाह गरिरहेका ती नागरिकहरूको चुलो बल्ने कुरा, किसानको उत्पादन र बजारका कुरामा छोटोमा यहाँले अन्तिममा चाहिँ के प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ आम नागरिकलाई? धन्यवाद। म पहिलो कुरा के भन्न चाहन्छु भने पहिलो हाम्रो समस्या भनेको रोग हो, अहिलेको विश्वव्यापी फैलिएको कोरोना रोग भाइरस। यो भाइरससँग बच्नका लागि हाम्रो उपचार अथवा औषधि भनेकै आफूसँग छ,
जो आफू अनुशासित भएर लकडाउनमा बस्दिनु नै उपचार हो, अर्थात् लाग्नै नदिनु नै हाम्रो सबैभन्दा ठुलो उपचार हो। त्यसकारणले गर्दाखेरि सरकारले घोषणा गरेको लकडाउनलाई पूर्ण रूपले पालना गर्नको लागि म सबै आम घराइवासी नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा कुरा। दोस्रो कुरा, अहिले यो लकडाउन गरिरहँदा अहिलेसम्म चाहिँ के अरे उत्पन्न भएको खाद्यान्नको परिस्थितिको कारणले कोहीलाई भोकले मर्न पर्दैन। हाम्रो वडा जनप्रतिनिधिहरू, वडामा रहनुभएका राजनीतिक दलका प्रतिनिधिहरू, सङ्घ संस्थाहरू र सुरक्षा निकाय प्रशासनले जुन खालको हाम्रो नीति बनाएको छ र एकद्वार प्रणालीबाट हामीहरूले राहत वितरण प्रक्रियालाई अगाडि बढाएका छौँ र पहिलो प्राथमिकता भनेकै छाक बसेकै मान्छेहरू मार्फत यसरी चाहिँ व्यवस्थापन गर्दै गएको छ। घोराइले अहिले आत्तिन पर्दैन, भोकलाई कोही मर्न पर्दैन, भोकले घोराइमा कोही मर्न पर्दैन र आत्तिनु पनि पर्दैन भन्ने कुरा म यहीँबाट चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी उत्पादित वस्तुहरूलाई कृषि बजारसम्म पुर्याउन र बिक्री वितरणको लागि पनि वातावरण सहज बनेको छ। अहिले किसानहरूले पनि आफूले उत्पादन गरेको वस्तु म बजारमा विभिन्न टोलमा डुलाउँछु भन्दा पनि उहाँहरूलाई अवसर दिएको छ र गाडीमा हालेर म डुलाउँछु भने पनि अवसर दिएको छ, अथवा यो गाडीको तरकारी म बाहिर पठाउँछु भन्दा पनि सरकारले नै त्यो व्यवस्थापन गरेको छ। त्यसले गर्दाखेरि अहिले उत्पादित वस्तुहरू पनि व्यवस्थापन हुनेछ भन्ने कुरा म सबै किसानहरूलाई अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले भनेको जस्तो सबै कुरा नहोला, लकडाउनका कारणले परिस्थिति धेरै फरक छ। त्यसो भए हुनाले अहिले मानव जीवनमाथि नै जुन खालको जोखिम उत्पन्न भइरहेछ, यसबाट बच्नु नै अहिलेको हाम्रो मुख्य कुरा भएको कारणले गर्दाखेरि केही कठिनाइहरू होलान्। त्यो कठिनाइसँग हामी जुधेरै आफू बच्ने र अरूलाई बचाउने कुरामा लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। र अहिले माउन्टेन टेलिभिजनले हाम्रो घराइ महानगरपालिकामा भइरहेको गतिविधिको बारेमा जनताहरूको बिचमा जुन खालको सूचना प्रवाह गर्ने र जिज्ञासा गुनासाहरूलाई सम्बोधन गर्नको लागि हामीसँग पुर्याउने काम गरेको छ। यसको लागि पनि म माउन्टेन टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद मेयर साहब। खास गरी घोराइ महानगरपालिकाले खास गरी कृषि उत्पादनदेखि लिएर खास गरी ज्यालादारीमा जीवन निर्वाह गर्नेहरूका विषयमा जुन महत्त्वपूर्ण विचार राखिदिनु भयो र यो कार्यान्वयनको पक्षमा पक्कै पनि नगरवासीले अनुभूति गर्न सक्नेछन् भन्ने विश्वास पनि हामी व्यक्त गर्छौँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो घोराइ महानगरपालिकाका मेयर नरुलाल चौधरी। समग्र घोराइ महानगरपालिकाभित्र रहेका नगरवासीका विषयमा नगरपालिकाले के गरिरहेको छ, खास गरी ज्यालादारीमा जीवन निर्वाह गर्नेहरूको अवस्था के छ, कृषिको अवस्था के छ, सङ्क्रमणबाट जोगिने उपायहरू के अप्नाएका छ, समग्रतामा नागरिकप्रति स्थानीय सरकार कति प्रतिबद्ध छ त भन्ने यी यावत विषयमा हामी जान्ने प्रयास गऱ्यौँ र तपाईँ समक्ष राख्यौँ। दर्शकवृन्द, यसै गरी हामी स्थानीय सरकारहरूले के गरिरहेका छन् भन्ने विषयमा हामी देशभर जान्ने प्रयास गरिरहेका छौँ र यो सँगै हाम्रा स्थानीय संवाददाताहरूलाई पनि जोड्ने प्रयास गर्छौँ र त्यसैको सन्दर्भमा हामी तुलसीपुर उपमहानगरपालिकातर्फ जोडिन चाहन्छौँ। तुलसीपुर उपमहानगरपालिकाका मेयर हुनुहुन्छ घनश्याम पाण्डे र उहाँसँग हामीले यो लकडाउन विशेषमा जोड्ने प्रयास गरेका छौँ। मेयर घनश्याम पाण्डेसँग समग्र तुलसीपुर उपमहानगरपालिकाले खास गरी ज्यालादारीमा निर्वाह गर्ने मजदुर वर्गका लागि के गरिरहेको छ, स्थानीय कृषकहरूको उत्पादन र तिनीहरूको बजार के गरिरहेको छ र त्यसको लागि सहजीकरणको व्यवस्था के गरिरहेको छ, कृषिका लागि खुलेका सहकारीहरूले के गरिरहेका छन् र जनताको चुलो ढुक्कसँग बल्छ कि बल्दैन, जनताले भनेको घर दैलोको सरकार सिंहदरबारको रूपमा चिनिने स्थानीय सरकारहरूले साँच्चै जनताको घर दैलोमा पुगेका छन् कि छैनन्, अथवा विपन्न वर्गको चुलो बलेको छ कि छैन, यी विषयमा हामी सोध्ने प्रयास गर्नेछौँ। घनश्याम पाण्डे हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे। घनश्याम पाण्डेजी, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनको यो लकडाउन विशेषमा। हजुर नमस्कार। हजुर नमस्कार। सम्पूर्ण टेलिभिजनका दर्शक श्रोताहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जस्तै अब यति बेला स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ र खास गरी विपन्न वर्गहरूको चुलो बल्छ कि बल्दैन, रोगसँगै भोकको पनि त्रास त्यत्तिकै छ, यो विषयमा यहाँहरू कति गम्भीरता गरिराख्नुपर्छ, कति गम्भीर बन्नुभएको छ र स्थानीय जनताले चाहिँ स्थानीय सरकार भएको अनुभूति कति गरिरहेका छन्? अब यो खास गरेर हामीले कोभिड-19 को प्रकोप सुरु हुनु बित्तिकै नेपाल सरकारले लकडाउन घोषणा गर्नुभन्दा पहिले नै तुलसीपुर उपमहानगरपालिकाले यो उपमहानगरपालिकाभित्र ठुलो सङ्ख्यामा जमघट हुन नदिने कुरालाई हामीले सुरु गरेका थियौँ र यो चाहिँ लकडाउन भइसकेपछि लकडाउनलाई प्रभावकारी रूपमा सफल बनाउने र योसँग जोडिएको क्वारेन्टाइन, कोरोना विशेष हस्पिटल
र स्वास्थ्य केन्द्रहरूलाई हाई अलर्टमा राखेर हामीले काम अघि बढायौँ। र पछिल्लो समयमा तपाईँले भने चाहिँ खास गरिकन ज्याला मजदुरी गरेर खाने विपन्न परिवारका निम्ति के गर्ने भन्ने सवालमा हामीले छलफल गऱ्यौँ र हजुर त्यसमा हामीले 2वटा अवधारणालाई 3वटा कार्यक्रम योसँग लन्च गऱ्यौँ। एउटा जनताको तर्फबाट जनताको लागि अथवा जो सङ्कटमा पर्नु भएको छ उहाँहरूको लागि जनताले नै पहल कदमी लिउँ भन्ने अभियानबाट हामीले सुरु गऱ्यौँ। यसका निम्ति हामीले कोरोना भाइरस सङ्कट व्यवस्थापनका निम्ति मेयर विपद व्यवस्थापन कोषलाई सक्रिय बनाऊँ र त्यो कोषमा हामीले उपमहानगरपालिकाको तर्फबाट 50 लाख रुपियाँ विनियोजन गऱ्यौँ र विभिन्न कर्मचारी उद्योगी व्यवसायी समाजसेवी साथीहरूलाई आह्वान गऱ्यौँ र देश विदेशमा रहनुभएकालाई आह्वान गऱ्यौँ र आजका मितिसम्ममा करिब 52 लाख रुपियाँ त्यसमा हाम्रो जम्मा भएको छ भने सँगसँगै हामीले जसले नगद दिनलाई कठिनाइ छ उहाँहरूले खाद्यान्नै दिन चाहनुहुन्छ भने हामीले तुलसीपुर उपमहानगरपालिकाभित्र तुलसीपुर खाद्य ब्याङ्क भन्ने स्थापना गऱ्यौँ र यो खाद्य ब्याङ्कमा अहिलेसम्म 20,000 केजी दाल चामल तेल जस्तो चाहिने सामग्रीहरू अन्य विभिन्न व्यक्तिहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र यो पछिल्लो तथ्याङ्क अनुसार यो उपमहानगरपालिकाभित्र हामीले वडाहरूलाई नै यो विपद व्यवस्थापनकामा अथवा जोखिममा परेका जुन ज्याला मजदुरी गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई छनौट गर्नका निम्ति वडामा संयन्त्र निर्माण गऱ्यौँ। वडा अध्यक्षको संयोजकत्वमा राजनीतिक दलहरूसहितको संयन्त्र बनाएर टोल विकास संस्थाको सिफारिसमा हामीले त्यसलाई छनौट गऱ्यौँ र अहिले त्यसमा हामीले त्यो व्यवस्थापनका निम्ति तुलसीपुर उपमहानगरपालिकाले आफ्नै एउटा कार्यविधि निर्माण गर्यौँ र त्यो कार्यविधि अनुसार अहिलेसम्म हामीले 6,257 जना घर परिवारहरू हाम्रो पहिचान भएर उहाँहरूलाई हामीले करिब 1,20,000 केजी चामल र थप चाहिने यो दाल तेल साबुनहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ र हामीले आवश्यकताका आधारमा परिवारको साइजको आधारमा त्यो चाहिँ राहत चाहिँ अहिले उपलब्ध गराएका छौँ र यो उपमहानगरपालिकाभित्र हामीले सार्वजनिक रूपमा पनि आह्वान गरेका छौँ जसको घरमा चुलो बल्दैन जसले खानालाई समस्या छ उहाँहरूले हामीलाई सम्पर्क गर्नुहोस् हामी तपाईँका व्यवस्था गर्छौँ भनेका छौँ। हामीले डेरा गरी बस्ने विद्यार्थीहरू अरू श्रमिक मजदुरहरूलाई पनि राहतको चाहिँ सूचीभित्र राखेर राहत वितरण प्रक्रियालाई अघि बढाछौँ। मेयर साहब जस्तै यहाँले भने जस्तै तुलसीपुर उपमहानगरपालिकामा 6,257 घर परिवार यो जनसङ्ख्या 6,257 चाहिँ यो जनसङ्ख्या 57 परिवार सङ्ख्या यो परिवार सङ्ख्याले यहाँले भने जस्तै 52 लाख चाहिँ हामी सङ्कलन गरेका छौँ र 1,20,000 केजी चामल भनिएको छ। अब यो उनीहरूको घरसम्म हामीसँग हो नपुग चामल हामीले 1 लाख केजी जति चामल हामीले त्यही कोषबाट खरिद गरेर 1,20,000 दाल चामल चाहिँ उपलब्ध गराएको छौँ मोटामोटी। हजुर मेयर साहब जस्तै यो 6,257 घर परिवार सङ्ख्या मात्रै हो हाम्रो तुलसीपुर उपमहानगरपालिकामा या अरू पनि छन् यस्ता विपन्न वर्गहरू? यो उपमहानगरपालिका अहिले डेरा गरी बस्ने र यहाँको गर्दा 40,000 घर परिवार सङ्ख्या हामी कहाँ छ होइन। हजुर त्यो मध्येमा अहिले चाहिँ उहाँहरूले हामीले चाहिँ एउटा फर्म हामीले वितरण गरेका थियौँ करिब 10,000 परिवारले हामी गरिब विपन्न हौँ भनेर उहाँहरूले चाहिँ आवेदन गर्नुभएको थियो। त्यो मध्येबाट वडा चाहिँ जुन सर्वदलीय संयन्त्रले छनौट गरेर हामीले अहिले राहत वितरण गरेको 6,257 हो। 6,257 यो घर परिवारले चाहिँ यहाँहरूले उपलब्ध गराएको राहत पाइसकेको छ। हजुर जस्तै मेयर साहब अब खास गरी तुलसीपुरबाट बाहिर पुगेर अझ ठुला सहरहरूमा पुगेर रोजीरोटी गर्ने जीविकोपार्जन गर्ने ती ज्याला मजदुरीमा जीवन चलाउनेहरू पनि यति बेला घर फर्किने जुन लहरको नै छ होइन। यस्तो अवस्थामा तुलसीपुर उपमहानगरपालिकाका ती नागरिकहरू बाहिर रहेको अवस्थामा फेरि घर फर्काउने कुरामा चाहिँ तुलसीपुर उपमहानगरपालिकाले कति पहल गरेको छ र हाम्रो तुलसीपुर उपमहानगरपालिकामा स्थायी घर भएर बाहिर ज्यालादारी मजदुरी गर्नेहरू सबै घर फर्किसकेको अवस्था हो या के छ? यसको बारेमा उपमहानगरले के गरिरहेको छ? होइन यसमा अहिले हामीसँग मोटामोटी 2,000 जना जस्तो नेपालका विभिन्न भागमा चाहिँ नि
श्रमिक गर्ने मान्छेहरू रहनुभएको छ हजुर। र उहाँहरूमध्ये चाहिँ नि केही हामीसँग सम्पर्कमा हुनुहुन्छ र उहाँहरूलाई हामीले के भनेको छौँ भने तपाईँ सकेसम्म घरबाट जहाँ आउनुहुन्छ त्यहीँ बस्नुहोस्। त्यहाँ चाहिँ हामी सम्बन्धित पालिकाको प्रमुखलाई, मेयरलाई, वडा अध्यक्षलाई सम्पर्क गरेर हामीले खाद्यान्नको व्यवस्थापन गरेका छौँ। तर जसलाई त्यो भन्दा अगाडि नै उहाँहरू पैदल हिँडिसक्नु भएको छ, बिच बाटोमा आउनु भएको छ भने उहाँहरूलाई हामीले 2वटा चाहिँ टेलिफोन नम्बरहरू उपलब्ध गराएको छौँ। त्यो टेलिफोन नम्बरमा हामीलाई फोन गर्नुहोस्, तपाईँहरूलाई हामीले चाहिँ नि हाम्रो तुलसीपुरसँग ल्याउने व्यवस्था गर्छौँ। त्यो चाहिँ जो बाटोमा हुनुहुन्छ, हिँडिसक्नु भएको छ, अहिले जो ठाउँ स्थानमा हुनुहुन्छ त्यसका निम्ति त्यहाँ सिडिओ कार्यालयबाट पास भयो भने हामी ल्याउने व्यवस्था गर्छौँ। तर यो लकडाउनको अवस्था भएको हुनाले जो जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्। खानाको र अन्य समस्या छ भने हामी पुर्याउँछौँ। यदि बाटोमै हिँडेर तपाईँहरू अलपत्र पर्नु भएको छ भने तपाईँहरू हामीलाई सम्पर्क गर्नुहोस् भन्यो। करिब करिब अहिले तुलसीपुर उपमहानगरपालिका र यहाँबाट अरू ठाउँमा जाने करिब 500 भन्दा बढी त्यस्तो चाहिँ नि यात्रुहरूलाई हामीले चाहिँ नि उद्धार गरेर अहिले त्यो व्यवस्थापन गरेका छौँ। अहिले मात्रै पनि मेरो जानकारीमा करिब 100 जना जति सल्यान जाने, सुर्खेत जाने, दाङकै अरू पालिकामा जाने र उहाँहरू अहिले तुलसीपुरमा हुनुहुन्छ र अहिले हामी उद्योग वाणिज्यसँग जेसिज, रोटरी, रोटराक यहाँको सामाजिक सङ्घ संस्थाहरूको सहयोगमा चाहिँ नि उहाँहरूलाई खाना खुवाउने व्यवस्था गर्दैछौँ र खाना खुवाइसकेपछि यहाँको यातायात व्यवसायी साथीहरूले गाडीको व्यवस्था गर्नुहुन्छ। उपमहानगरपालिकाले त्यसमा हामी इन्धन चाहिँ नि हाल्छौँ र उहाँहरूलाई चाहिँ नि गन्तव्यमा पुर्याउँछौँ। त्यो हाम्रो दैनिक जस्तो कार्य भइरहेछ। मेयर साहब, खास गरी अब त्यसो भए तुलसीपुर उपमहानगरपालिकाका जुनसुकै नागरिक पनि भोकै बस्नु पर्दैन, बाटामा दुःख पाउनु पर्दैन भनेर यहाँले प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। यदि त्यस्तो छ भनेपछि तुलसीपुर उपमहानगरपालिकाले द्रुत गतिमा पनि त्यस्ता मानिसहरूको उद्धार गर्छ र राहतको व्यवस्था गर्छ भनेर यहाँले भन्न सक्ने अवस्था छ? एकदम ढुक्कले हामीले भनेका छौँ। हामी रोग, भोक र शोक यी तीनटै कुराले चाहिँ नि मर्ने अवस्था सिर्जना गर्दैनौँ। यसका निम्ति हाम्रो सम्पूर्ण टिम उपमहानगरपालिकाभित्र विभिन्न टिम हामीले परिचालन गरेका छौँ। यातायातको लागि यातायात व्यवस्थापन टिम छ, औषधि मूल्यको लागि अझ हामीले अब अहिले आजसम्ममा हामीले एउटा तथ्याङ्क लियौँ। यो उपमहानगरपालिकाभित्र दीर्घ रोगीहरू जसले चाहिँ नि जसको औषधि सकिन थाल्यो, औषधि नभएर सेवन गर्न नपाएर समस्यामा हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् भनेर हामीले करिब 8000 व्यक्तिहरू हामीसँग अहिले सम्पर्कमा आउनु भएको छ। उहाँहरूलाई अहिले मैले 1 बजे नेपाल फार्मेसिस्ट एसोसिएसनको साथीहरूसँग बैठक हामी गर्दैछौँ र हामीले के भनेको छ भने तपाईँको घर दैलोमा औषधि पुर्याउने व्यवस्थापन गर्नका निम्ति हामी प्रयत्नरत छौँ र मिलेसम्म हामी घर दैलोमै औषधि पुर्याउँछौँ भनेर त्यो पनि हामीले काम गरेका छौँ। खाद्यान्नका लागि जुन समस्या पर्छ त्यहाँ खाद्यान्नको हामीसँग हाम्रो टिम छ। प्रशासनिक रूपमा पासहरू अरू व्यवस्थापन गर्नका निम्ति हाम्रो टिम छ। सञ्चार र समन्वय गर्नका निम्ति हाम्रो टिम छ। अनि यो सम्पूर्ण टिम चाहिँ होल टिम हाम्रो चाहिँ नि परिचालित छ। एक किसिमले भन्ने नि अब हामीले उपमहानगरपालिकाभित्र भोलिदेखि अहिले सानोतिनो विकास निर्माणका कामहरू, कुलो, सिँचाइ, पानी, खानेपानी जस्ता कामहरूलाई पनि व्यवस्थापन गर्नका निम्ति भनेर हामीले पूर्वाधार विकासको टिमलाई पनि क्रियाशील बनाएर। मेयर साहब घनश्याम पाण्डेजी, खास गरी अलिकति म अर्को प्रसङ्ग जोड्न चाहन्छु। अब यति बेला रोगको जति सन्तास छ, भोलि हुनसक्ने महामारी, भोकको महामारी पनि त्यत्तिकै छ। हाम्रो मुख्य आधार भनेकै कृषि हो र कृषिमा यहाँले कति प्राथमिकता दिनुभएको छ? किसानले उत्पादन गर्न सक्ने वातावरण छ कि छैन? उत्पादित सामग्री बजारमा खपत हुनको लागि यहाँहरूको सहजीकरण कति भइराखेको छ? होइन, अहिले हामीले खास गरी किसानको उत्पादनलाई स्थानीय बजार दिनुपर्छ भनेर तुलसीपुर उपमहानगरपालिकाले सर्वदलीय बैठक गरेर भारतबाट आउने तरकारीलाई पूर्ण रूपमा हामीले प्रतिबन्ध लगाएका छौँ। तुलसीपुरमा उत्पादित तरकारीले नै त्यसले बजार पाउने, दाङमा र चाहिँ नि नेपालकै तरकारीले बजार पाओस् भनेर त्यो हामीले व्यवस्थापन गरेका छौँ भने किसानले उत्पादन दही, दुध, माछा, मासु, तरकारी, खाद्यान्नलाई बजारमा चाहिँ नि सहज ढङ्गले प्रवेश गर्ने कुराको व्यवस्था मिलाएको छौँ। एकाध रूपमा कहीँ प्रस्तुतिका कारणले केही समस्या भए पनि त्यसलाई हामीले प्रहरी प्रशासनसँग समन्वय गरेर यो उपमहानगरपालिकाभित्र र दाङ जिल्लाभरि नै हामीले त्यसलाई सहजीकरण गरेका छौँ। अहिले हामीलाई किसानले उत्पादन गरेको तरकारी, दुध, दही, माछा, मासु र त्यसका लागि चाहिने आवश्यक कच्चा पदार्थ ढुवानीका निम्ति आवश्यक समन्वय गरेर हामीले काम गरेका छौँ। यो उपमहानगरपालिकाभित्र कृषि र पशु
सेवा महाशाखाको साथीहरूलाई मैले र सिङ्गो टिमलाई हामीले के भनेको छौँ भने हाम्रो उपमहानगरपालिकाको आफ्नो प्लान के छ भने अहिले यो कोभिडको 19को जो सङ्कटको बेला गर्ने कामको एउटा सूची छ हामीसँग। हजुर यो सूची सम्पन्न यो चाहिँ हामीले लकडाउन खुलिसक्ने बित्तिकै हामीले गर्ने कामको सूची छ। त्यसकारण हामीले के भनेका छौँ, के तयारी गरेका छौँ भने भोकमरी अहिले पर्ने अवस्था मैले अझै देख्दिनँ। हामीसँग खाद्यान्न चाहिँ पुग्ने मात्रामा छ, तर यो कारणले अहिले हामीले खेतीपातीलाई व्यवस्थापन गर्न सकेनौँ, खाद्यान्न उत्पादनलाई व्यवस्थापन गर्न सकेनौँ भने आउने साल चाहिँ नि भोकमरी पर्ने सम्भावना धेरै छ। त्यसैले अहिले हामीले के भने किसानलाई आवश्यक पर्ने मल बिउहरूको वितरणका निम्ति चाहिँ नि सबै सहकारीहरूलाई सक्रिय बनाउने र सहकारी संस्थाहरूको माध्यमबाट किसानको घर दैलोमै मल र बिउ पुर्याउने व्यवस्थालाई हामीले गर्ने। सँगसँगै मेयर साहब, जस्तै किसानको घर दैलोमा मल र बिउ पुग्छ, अब विगतको जस्तो चाहिँ किसानले दुःख पाउँदैनन्, सहकारीहरूको यहाँले परिचालन गर्नुहुन्छ, सहकारीहरूले हिजोको नीति दोहोऱ्याउँदैनन् भनेर जनताले ढुक्क हुने अवस्था छ? अनि हामी कहाँ उपलब्ध भएकोले हामी पुर्याउँछौँ। मैले अहिले भने नि सङ्कट त हामीसँग कतिपय सामानहरू भारतबाट अथवा तेस्रो मुलुकबाट ल्याउनु पर्ने छ। त्यस्तोको हकमा नै आज बिहान मात्रै मैले प्रदेशको कृषि मन्त्रीज्यूसँग टेलिफोनमा कुराकानी गरेर उहाँहरूलाई हाम्रो आवश्यक अनुसारको परिणामको चाहिँ हामीले माग गरेका छौँ। यो उपमहानगरपालिकाभित्र हामीले कृषि र खाद्यान्न उत्पादन पशु विकासका निम्ति आवश्यक पर्ने हामीसँग मल बिउ र अन्य चाहिँ नि के भन्दाखेरि विषादीहरू के कति चाहिन्छ भन्ने कुराको एउटा आकलन गरेर त्यसलाई चाहिँ व्यवस्थापन गरेका छौँ। र अब हामी भोलिदेखि यहाँ रहेको जुन जो कृषिसँग सम्बन्धित पशु सेवासँग सम्बन्धित चाहिँ नि पसलहरूलाई पनि सञ्चालन गर्ने भनेर हामीले अघि बढाएको छौँ। हजुर मेयर साहब, अन्तिममा अब तुलसीपुर उपमहानगरपालिकाका जुनसुकै नागरिकले पनि यो विपत्तिको बेला काहीँ दुःख पाउँदैनन्, न्यूनतम घाँस र बाँस लगायतका सबै कुरा सुनिश्चितता स्थानीय सरकारले गर्छ भनेर यहाँले प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ? होइन, यसमा मैले सार्वजनिक रूपमा पनि योभन्दा अघि पनि भनेको छु कि तुलसीपुर उपमहानगरपालिकाको भित्र कठिनाइ छ। लकडाउनको कारणले देशीय संसारले दुःख भोगिरहेको अवस्था छ, तर औषधि नपाएको कारणले चाहिँ नि पैदल यात्रा भएर चाहिँ नि थकित भएको अवस्थाले अथवा चाहिँ नि खाद्यान्न अभावले अथवा अन्य किसिमको चाहिँ नि कुनै पनि हिसाबले चाहिँ नि के भन्दाखेरि जोखिम मल्नु पर्दैन। त्यस्तो अवस्थामा हामीलाई तुलसीपुर उपमहानगरपालिकालाई सम्पर्क गर्ने, वडा अध्यक्षहरूलाई सम्पर्क गर्ने, नजिकको प्रहरीहरूलाई सम्पर्क गर्ने, त्यसको व्यवस्थापन चाहिँ हामीले अत्यन्त व्यवस्थित ढङ्गले हामी व्यवस्थापन गर्छौँ भन्ने कुरा चाहिँ म ढुक्कका साथ भन्न चाहन्छु। धन्यवाद मेयर साहब। खास गरी तुलसीपुर उपमहानगरपालिकाका नागरिकका लागि यहाँले पहल कदमी अझै लिनुहोला र यो विपत्तिको बेला आम नागरिकलाई स्थानीय सरकार छ भन्ने प्रत्याभूति र सुनिश्चितता गर्नुहोला भन्ने हामी विश्वास गरेका छौँ र आम नागरिकले यो अपेक्षा गरेका छन् भन्दै यहाँलाई महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण माउन्टेन टिभी परिवार र म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिलेको सङ्कटलाई सबै मिलेर समाधान गरौँ, समस्या सिर्जना गर्ने होइन समाधानका लागि पहल गरौँ भन्ने अपिल गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे। उहाँसँग हामीले समग्रतामा स्थानीय सरकारले ती जनताको पक्षमा, ती विपन्न वर्गहरूको पक्षमा के गरिरहेको छ र खास गरी कृषि लगायत यावत विषयमा पनि के गर्दैछ स्थानीय सरकारले र खास गरी विपन्न वर्गहरूको चुलोसम्म के गर्दैछ, सडकमा अलपत्र परेका ती वर्गको लागि के गर्दैछ भन्ने विषयमा हामी जान्ने र त्यसप्रति थप अझ उत्तरदायी बन्नको लागि के गर्दैछ भनेर हामी जान्ने प्रयास गऱ्यौँ। त्यसका लागि तुलसीपुर उपमहानगरपालिकालाई पुनः धन्यवाद दिँदै फेरि हामी हाम्रा जिल्ला सहकर्मीतर्फ जोड्न चाहन्छु। देशभर लकडाउन छ र यति बेला देशभर हाम्रा सहकर्मी साथीहरू खटिराख्नु भएको छ र जिल्ला देशभरको अवस्थाको बारेमा पनि जानकारी गराइराख्नु भएको छ। हामी प्रदेश, सङ्घीय, स्थानीय सरकार लगायत योसँग सम्बन्धित सबै जिम्मेवारहरूसँग जवाफ माग्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, पक्कै पनि यति बेला मुलुक एउटा असहज परिस्थितिमा छ, जटिल अवस्थामा छ, बाध्यात्मक अवस्थामा छ। यो जबरजस्ती स्वीकारोक्तिको विषय हो। यो विपत्तिको बेला जोगिनको लागि सबैभन्दा उत्तम विधि नै लकडाउन हो भनेर यो सिद्ध भइसकेको छ। यो जति पेचिलो र यो जति पीडादायी छ, तर यसले सिङ्गो मानव सभ्यतालाई जोगाउनको लागि उत्तम विधि हो भनेर यो दुनियाँका अगाडि पुष्टि भइसके पछाडि यसको पालना गर्नुको विकल्प छैन।
तर यति भनेर पालना गरेर मात्र पनि भएन, आफ्नो दैनिक उपभोग्य चिजहरू र न्यूनतम घाँस र बाँसको पनि सुनिश्चितता चाहिन्छ। त्यसका लागि विशेष गरी राज्यले पहल गर्नुपर्छ। मूलतः स्थानीय सरकारहरू जनताका घर दैलोका सरकार हुन् र ती सरकारहरूको सक्रियता जति बढी हुन्छ त्यति नागरिकले राज्य भएको अनुभूति गर्न सक्छन्। संविधानले समेत तिनै तहका सरकारलाई समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तका आधारमा चल्ने भनेर मार्गनिर्देशन गरेको छ। त्यसका आधारमा चल्नुपर्छ र त्यसका लागि स्थानीय सरकारहरू पनि चलिरहेका छन्। तथापि अझै नागरिकमा दर्शकवृन्द, त्यसर्थ यति बेला खास गरी कोरोना भाइरस पछाडिको अवस्थाको बारेमा हामी स्थानीय सरकार, प्रदेश, सङ्घीय हुँदै हाम्रा स्थानीय सहकर्मी साथीहरूसँग पनि जोड्ने प्रयास गरेका छौँ। यसै गरी कञ्चनपुर सहकर्मी पुष्कर भट्टसँग जोड्न चाहन्छु। त्यहाँको अवस्था के छ, जनताको दैनिकी चुलो बलेको छ कि छैन, स्थानीय सरकारले के गरिरहेका छन्, प्रदेशले के गर्दैछ भन्ने विषयमा जान्नको लागि पुष्कर भट्ट हुनुहुन्छ। पुष्करजी, खास गरी कञ्चनपुरको अवस्था के छ अहिले चाहिँ? जनताको घर दैलोमा स्थानीय सरकारहरू कति पुगेका छन्, राहत कति पुगेको छ, जनताको चुलो बलेको छ कि छैन? पछिल्लो चरणमा अझ त्यहाँ महाकाली अस्पतालमा समेत पुरानो भेन्टिलेटर मेसिन खरिदेका प्रसङ्ग पनि हामी प्रसारण गरेका थियौँ। यी विषयमा के छ? डिआरजी, कञ्चनपुर जिल्लामा अब अहिले हेर्दा भने यहाँका स्थानीय सरकारहरूले विगत 7-8 दिनदेखि दैनिक ज्याला मजदुरी गरी गुजार्न चलाउने वर्गहरूका लागि भनेर राहत वितरण गरिरहेको छ। यद्यपि त्यो राहत जसरी वितरण हुनुपर्ने हो त्यसरी वितरण गरिएको पाइएको छैन। अब जसरी यहाँ कञ्चनपुर जिल्लाको भिमदत्त नगरपालिकाका सालमा कुरा गर्ने भने भिमदत्त नगरपालिका वार्ड नम्बर 18मा सबैभन्दा ज्यादा दैनिक ज्याला मजदुरी गरी खाने वर्गका व्यक्तिहरू रहेका छन्। यो वार्ड नम्बर 18 मात्र नै हेर्ने लगभग 1800 को हाराहारीमा यस्ता व्यक्तिहरू रहेका छन् जसमा सुकुम्बासी यो मजदुरहरू रहेका छन् भने त्यसै गरिकन बाँकी अन्य वार्डहरूमा पनि यो थुप्रै मात्रामा यहाँ यस्ता सुकुम्बासी दैनिक ज्याला मजदुरी गरी खाने वर्गहरू रहेका छन्। जसरी अब यो वार्ड नम्बर 19मा हेर्ने भने त्यहाँ मुक्त हलिया परिवार छ, लगभग 36 परिवारहरू जति। अब जुन यहाँको स्थानीय सरकारले उहाँहरूलाई जुन हिसाबले राहत वितरण गर्नुपर्ने हो त्यो यो भिमदत्त नगरपालिका वितरण गरेको छैन। यद्यपि अरू नगरपालिकाका हकमा भन्नुपर्दा जसरी अरू नगरपालिकाले त्यस्ता विपन्न परिवारका लागि जसरी 25 किलोसम्म चामल राहत वितरण गरेको छ भने प्रति परिवारलाई नगरपालिकामा खालि 10 किलो मात्रै अब त्यो राहत वितरण, त्यो पनि अब जसरी अस्ति मात्रै नै हेर्ने भने भिमदत्त नगरपालिका वार्ड नम्बर 10 मा जुन राहत वितरण गरिएको थियो त्यो पनि खान योग्य नभएको चामलहरू वितरण गरिएको पाइएको छ भने बाँकी यहाँका अन्य 8वटा स्थानीय तहहरूमा पनि जसरी अब बेलडाङ्गी गाउँपालिका हेर्ने नै अस्ति मात्रै जुन बिना मगर मान्य बिना मगरज्यू मन्त्रीजीको त्यो इलाका पर्दछ जहाँ अस्ति बिना मगरज्यूले 25 क्विन्टल जुन राहतका लागि भनेर चामल पठाउनु भएको थियो त्यो पनि कुहिएको भनेर अहिले त्यहाँ पनि राहत वितरण नगरिएको अवस्था छ भने बाँकी अब लगभग अब यो चित्त बुझाउने हिसाबले चाहिँ राहत वितरण गरेको पाइन्छ भने यद्यपि अब यत्रो आज लकडाउनको 27-28 दिनमा पुगिसक्दा पनि अब त्यो वितरण गरेको जो 10 किलो चामल सिद्धिसक्दो अवस्थामा छ भने अहिले चाहिँ पुनः यहाँका जुन दैनिक ज्याला मजदुरी गरी खाने वर्गका व्यक्तिहरूले पुनः राहतको माग चाहिँ गरिरहेको अवस्था छ। दियाकी पुष्करजी, जस्तै थोरै अलिकति यहाँले पनि जोड्नुभयो, अस्ति भिमदत्त नगरपालिकामा सडेको चामल, कुहिएको चामलको बारेमा हामी पनि रिपोर्टिङ गऱ्यौँ। यो कुहिएको चामल प्रति जुन वितरण गरियो यसप्रति स्थानीय सरकार खास गरी नगरपालिकाले प्रतिक्रिया के जनाएको छ र आम नागरिक के भन्छन्? अब यस बारेमा हामीले भिमदत्त नगरपालिकासँग पनि बुझेका थियौँ। भिमदत्त नगरपालिकासँग बुझ्दा यो हामीले त्यो जसरी पसलबाट जसरी हामीले किनेका होइनौँ, हामीसँग जुन दाताले दियो त्यो दाताबाट यस्तो आयो भनेर उनले भन्नुभएको अवस्था छ भने यद्यपि अब जसरी यहाँका आम सचेत नागरिकहरू जो छन्
तिनीहरूले के भन्छ यो सिधै सिधा भित्र नगरपालिकाको लापरवाही यदि दाताले दियो भने उनीहरूको प्याकिङ गरेको नै नलिनु पर्ने थियो। आफैले नै यहीँ जस्तो नगरपालिकाको हलमा उहाँहरूले आफूले खरिद गरेको चामलहरू यसरी प्याक गरिरहनु भएको थियो। त्यसै गरिकन अर्का दाताहरूले दिएको पनि त्यसरी नै प्याक गरिनु पर्थ्यो। अझै मानव स्वास्थ्यका लागि निमित्त पनि यो एकदमै यो भीमदत्त नगरपालिकाले लापरवाही गर्यो भने यहाँका स्थानीयहरूले भनिरहेको अवस्था छ। त्यस दिन पछिको अवस्था भीमदत्त नगरपालिकाले पूर्ण रूपमा चाहिँ अब यो राहत वितरणमा रोक लगाएको छ र यसबारेमा हामी थप यो यसको बुझ्दैछौँ भन्ने कुरा चाहिँ नगरपालिकाले बताएको अवस्था चाहिँ छ। पुष्करजी, तपाईँ कञ्चनपुरमा रहेर रिपोर्टिङ गरिराख्नु भएको छ। महाकाली अञ्चल अस्पतालमा पनि मेसिन खरिदको बारेमा तपाईँले नै सामग्री तयार गरेको हामी प्रसारण गऱ्यौँ। अस्पतालमा खरिद गरिएको जुन पुरानो मेसिनका विषय पनि छ र यसका बारेमा सम्बन्धित निकायहरू पछिल्लो चरणमा के भन्छन्? अब यो जुन कञ्चनपुर जिल्लामा रहेको महाकाली अञ्चल अस्पतालले विगतका दिनमा यो महाकाली अञ्चल अस्पतालको नामबाट यसले समग्र सुदूरपश्चिमका 9 जिल्लालाई नै प्रतिनिधित्व गर्दछ। अहिले यो जसरी जस्ता व्यक्तिहरू कञ्चनपुरको यो महाकाली अस्पतालमा विगतका दिनमा भइरहेका थिए ती अहिले पनि त्यो यथावतै छ। जस्तै अब त्योभन्दा नि यहाँ व्यवस्थापन समितिका पक्षबाट भन्दा पनि जो अञ्चल यो महाकाली अस्पताल प्रशासनको तर्फबाट हेर्ने भने अब आजभन्दा 5 साल पहिले पनि त्यहाँ 4वटा आइसियु जुन जडान गरिएको थियो त्यसमा पनि ती पनि पुरानै अवस्थाका खरिद गरिएका थिए भने जसरी अब त्यसमा पनि जो पुरानोका त्यो 4 आइसियुमा पनि एक आइसियुको अहिलेसम्म मोनिटर नभएको अवस्था छ भने जो अस्ति मात्रै नै जुन यो पुरानो भेन्टिलेटर खरिद गरियो हिजो मात्रै अब महाकाली अञ्चल अस्पताल व्यवस्थापन समितिले अस्ति यो न्युज 24 को एउटा शोमा चाहिँ अब त्यो हामीले स्याम्पलका लागि मात्रै पठाएको हौँ भनेर त्यो जुन आयातकर्ताले बोलिसकेको पछिको अवस्था अब त्यो भोलि हामीले यो रिटर्न पनि गर्दैन, हामी यो हाम्रो कब्जामा रहन्छ भनेर हिजो महाकाली अञ्चल अस्पताल व्यवस्थापन समितिले त्यसलाई आफ्नो उसमा लिएको छ भने अब पुनः आज चाहिँ नयाँका लागि भनेर उहाँले टेन्डर आह्वान चाहिँ गर्नु भएको छ। यो विगतका दिनमा पनि जो यो बेसिक चलिरहेको थियो अहिले पनि यो अहिलेका जो प्रशासन अस्पताल प्रशासन र तिनले अहिले पनि यसलाई निरन्तरता दिएको अवस्था छ। यद्यपि यहाँका जुन सरोकारवाला आम नागरिक सरोकार समूह र यहाँका जुन सचेत जो नागरिकहरू छन् यिनीहरूले बेला बेला पटक चाहिँ यो अञ्चल अस्पतालमा रहेका यो प्रशासनको विरोध गरिरहँदा पनि तर तिनीहरू अहिलेसम्म पनि अब जुन पुरानो परम्परालाई अहिले पनि कायम गरिरहेको अवस्था छ भने यहाँका अहिले आम नागरिक चाहिँ यो महाकाली अञ्चल अस्पतालका जुन प्रशासनका कर्मचारीलाई लिएर एकदमै दुखी भएको अवस्था चाहिँ एकदमै चिन्तित भएको अवस्था चाहिँ छ। दिदी पुष्करजी, खास गरी कञ्चनपुर र महाकाली अस्पतालको विषयमा जानकारी दिनुभयो। स्थानीय सरकारहरूले सडेको चामल वितरण गरेको कुरा पनि यहाँले कभरेज गरेपछि हामी प्रसारण गरेका थियौँ। पक्कै पनि स्थानीय सरकारले पनि ती कमजोरीहरू सच्याउला र अस्पतालमा पनि केही सुधार होला भन्ने अपेक्षा गरेका छौँ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पुष्करजी। दर्शक पनि उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी पुष्कर भट्ट कञ्चनपुरबाट। कञ्चनपुरको भीमदत्त नगरपालिकाले कुहिएको चामल वितरण गरेको थियो, हामीले त्यसलाई प्रसारण गरेका थियौँ र राहत वितरणको नाममा आम सर्वसाधारणलाई यसरी सडेको चामल वितरण गर्ने जुन स्थानीय सरकारले गैर जिम्मेवारीपूर्ण भूमिका निर्वाह गरेको छ यसप्रति हामी सचेत गराइरहेका छौँ, खबरदारी गरिरहेका छौँ। जनताले निर्वाध रूपमा ती राहत स्वस्थ र गुणस्तरीय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। नागरिकले यो बेला विपत्ति बेला राहत पाउनुपर्छ, गुणस्तरीय र स्वस्थ हुनुपर्छ। त्यसका लागि हामी निरन्तर खटिरहेका छौँ। त्यसका लागि जानकारी गराउँदै हुनुहुन्थ्यो सहकर्मी पुष्कर भट्ट। यो सँगै आजको हामी के गर्दैछन् स्थानीय सरकार भन्ने विषयमा, खास गरी राहतका विषयमा रहेर आजको लकडाउन विशेषमा हामी देशभर जोड्ने प्रयास गऱ्यौँ। त्यसका लागि खास गरी घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिकासँगै हामी कञ्चनपुर सहकर्मीसँग जोडेर तपाईँलाई पछिल्लो अवस्था र राहत लगायतका समग्र विषयमा जानकारी गराउने प्रयास गऱ्यौँ। त्यसका लागि ती सबैलाई धन्यवाद दिँदै तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता DR न्यौपानेसहित हाम्रो टिमलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।